यो ग्राउन्डेड हुन्छ कान्छ GROUNDED ग्राउन्डेड ग्राउन्डेड एकचोटि ट्राई गरिबक्छु हजुर हजुर Excuse me, sir. Just look at the answer there. हेर्नुस् त्यहाँ दिएको छ मैले हेर्नुस् Sir, Dev Samsar had established many educational institutes. That is past perfect because no, we are doing simple past subject plus V2. Thank you, sir. चाहिदैन त्यहाँ हेर न आन्सर Yes, thank you, sir. सिम्पल पास्ट गर्दैछौँ सिम्पल पास्ट भनेको एकदमै धेरै प्रयोग हुन्छ सिम्पल पास्ट इज युज्ड इन so you have to have good knowledge of simple past सिम्पल पास्टमा चाहिँ V2 हुँदाखेरि चाहिँ पोजिटिभ भयो नेगेटिभ भएपछि डिड नट प्लस V1 हुन्छ क्वेशन हुँदाखेरि डिड अगाडि आउँछ you know all these are the things that you have to take into consideration. Now let us see past tense condition the action completed in the past कहिलेकाहीँ परिपरिको सन्दर्भ अनुसार थाहा हुन्छ दिस इज सिम्पल पास्ट भनेर कहिलेकाहीँ टाइम एडभर्बियल दिएको हुन्छ you know action completed in the past मैले खाना खाएँ simple past मैले खाना खाएको थिएँ भन्यो भने past perfect so we are not talking about past perfect now we are talking about simple past you know action completed in the past अर्को चाहिँ सिग्नल वर्ड्सहरु हुन्छ like yesterday ago last those days in 1950 in plus past time you know in 1960 you know so all these are past indicators when I was a child जब म बच्चा थिएँ you know 1950 1960 when I was a child you know so all these things are to be used in a proper way ए अब हेर नेपालीमा ल लेख्न थाले त जब म बच्चा थिएँ म छुकछुके थिएँ when I was a child I was mischievous mischievous दुईटै simple past यो टाइम एडभर्बियल भयो when I was a child एउटा टाइम भयो when I was a child I was mischievous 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 भयो भएन ओके अब कहिलेकाहीँ टाइम एडभर्बियल पास्ट हो कि प्रेजेन्ट हो झुकिन्छ फ्युचर हो झुकिन्छ जस्तै झुकिने एउटा टाइम एडभर्बियल छ द अदर डे अथवा दि अदर डे दि अदर नाइट भनेको हिजो भनेको दि अदर डे भनेको हिजो दि अदर नाइट भनेको हिजो राति भनेको त्यो पनि याद गर है झुकिन्छ दि अदर डे अथवा दि अदर नाइट I slept well the other night गत राति म मस्तले सुतेँ I slept well SLEPT the other night you know त्यस्तै गरी अरु एक्जाम्पल यही छ तिमीले यही सारै हुन्छ पछि तिमीहरुलाई चाहिँ यो ग्रुपमा पनि हाल्दिनु हुन्छ सरले She did not buy anything last week. Look. What did you do last month? Question भन्दाखेरि did अगाडि आउँछ did अगाडि आएपछि पछाडी V1 हुन्छ Where did you go हुन्छ where did you went हुँदैन What did you do last month? Anu visited Pokhara in 1987 है अनि अर्को हेर लेख
भूतकालमा एक कामको कारणले अर्को काम भयो भने लेखिहाल भूतकालमा एक कामको कारणले अर्को काम भयो भने दुवै सिम्पल पास्टमा लेखिन्छ दुवै सिम्पल पास्टमा हुन्छ जस्तै जब पानी पर्यो बाटो हिलो भयो अंग्रेजीमा के भनिन्छ भन त जब पानी पर्यो बाटो हिलो भयो प्लिज आन्सर मी जब पानी पर्यो बाटो हिलो भयो when it rained the road became muddy हैन एक कामको कारणले अर्को काम भयो भने दुवै सिम्पल पास्टमा है त्यस्तै गरी हाम्रो अर्को विशमा पनि त्यस्तो हुन्छ विशमा पनि सिम्पल पास्ट हुन्छ तर रिग्रेटमा पास्ट पर्फेक्ट हुन्छ विशमा यस्तो हेर सब्जेक्ट प्लस विश प्लस सब्जेक्ट प्लस V2 यो इच्छामा चाहिँ सिम्पल पास्ट रिग्रेटमा पास्ट पर्फेक्ट यो चाहिँ इच्छा जस्तै I wish it raining I wish it rained क्यों अनि अर्को अनरियल थिङमा पनि सिम्पल पास्ट अगाडि प्रेजेन्ट तर पछाडि सिम्पल पास्ट हुन्छ जस्तै if only I had an umbrella he speaks as if he were a king यो अनरियल हो ऊ राजा हो जस्तो गरी बोल्यो that is unreal thing so unreal thing is written in simple past लेख्यो कि तिमीहरूले हेलो भाइ बहिनीहरू लेख्यो सर that's good let me share you with the photo that would make it much clearer क्लियर आएन छ वाडेबा तिमीले लेखिसक्यो होला भूतकालमा एक कामको कारणले अर्को काम भयो भने दुवै पास्ट हुन्छ जस्तै when it rained the road became muddy MUDDY ओके अब अर्को हेर इच्छा I wish it stopped raining पानी पर्न छोडेको भए पनि हुन्थ्यो I wish it stopped raining अर्को as if वा as though को पछाडि पनि सिम्पल पास्ट यसलाई अनरियल भनिन्छ if only I had an umbrella
मसँग छाता भइदिएको भए भनेको हो। इफ ओन्ली आई ह्याड एन अम्ब्रेला। अब दोस्रो वाक्य हेर त, अगाडि सिम्पल प्रेजेन्ट छ, अगाडि सिम्पल प्रेजेन्ट भयो भन्दैमा पछाडि सिम्पल प्रेजेन्ट हुँदैन। यो कन्डिसन, ही स्पिक्स एज इफ ही वा अ किङ। हिसँग वाज होइन, वा, सबैसँग वा, आई भए पनि वा। ही स्पिक्स एज इफ ही, इआरई वा, हेर मैले जुम गरिदिएँ, डब्लुइआरई वा, हिसँग पनि वा, आईसँग पनि वा, केमा त एज, किनभने यो चाहिँ काल्पनिक कुरा भएको हुनाले। सो द्याट इज द थिङ। Now go to the next file, same old file. Okay. Now the next tense. Also past continuous. Past continuous. Let me zoom it and see. Past continuous formula सारा पहिला. Subject plus was wa. WER ला where भएन, where भन्यो भने लगाउनु हुन्छ, यसलाई wa भनिन्छ अंग्रेजीमा। Subject plus was wa plus before plus object. Right? So यसको कन्डिसन के हो त भन्दाखेरि, भूतकालमा कुनै काम भइरहेको थियो, हुँदै थियो, छोटो समयमा है, लामो समय भयो नि पास्ट पर्फेक्ट कन्टिन्युअस, छोटो समय भयो भनेदेखि पास्ट कन्टिन्युअस। भूतकालमा कुनै काम छोटो समयसम्म हुँदै थियो, दिस इज पास्ट कन्टिन्युअस। जस्तै उदाहरणहरू हेर्नुस्, सडकमा गाडी गुड्दै थिए, गाडी गुड्दै थिए। अर्को, भेडाहरू कराउँदै थिए, भेडाहरू कराउँदै थिए। हावा चलिरहेको थियो, अथवा चल्दै थियो भनौँ न, चल्दै थियो, हावा चल्दै थियो। अलराइट, यो तीनवटा ल गरिहाल त, अनि के मलाई आन्सर भन। सडकमा गाडी गुड्दै थिए, भेडाहरू कराउँदै थिए, हावा चल्दै थियो। सडकमा गाडी गुड्दै थिए, सडकमा गाडी अथवा गाडीहरू जे भने पनि हुन्छ, गुड्दै थिए भनेपछि गाडीहरू नै भन। सडकमा गाडीहरू गुड्दै थिए, भेडाहरू कराउँदै थिए, हावा चल्दै थियो।
भयो? भयो sir. Okay. Now what's the answer? Tell me the answer. Vehicles were moving in road, ships were making noises, wind was blowing. Okay, very fine. Any other answer? There can be multiple answers. Come on, there can be multiple answers. Come on. Sir, may I? Yes. Vehicles were running in the road. In the road or on the road? On the road. Sorry, sir. Sheep okay. were shouting. Hmm. Wind was blowing. Wind or wind? Wind. Now, let us see. Glitching. It was windy. Okay, vehicles were running on the road. Okay, vehicles were running on the road. Running on the Sheep road. were bleating. The sound of the sheep is known as bleat. Sheep was bleating. And another answer is हावा चल्नु पानी पर्नुलाई हावा पानी भन्नु पर्दैन के इट राखिन्छ त्यहाँ जहिले पनि है. It was blowing. The wind was blowing is good. Fine. त्यो भन्दाखेरि फेरि rain was raining भन्नु गल्ती होइन. Rain was pouring. Rain was coming. Fine. It was raining. It was blowing. Now it refers to wind. It Okay. was windy हुन्छ sir. No. It was windy भनेको त बतासे भएन नि. ए Now next point that you have to understand. Sir, wind was going on. On किन चाहियो? The wind was blowing. On refers to continuous activity के फेरि continuous चाहिएन नि. Sir, wind was going on. भनेको मैले बुझेँ भने के भयो? Blowing on भनेको चले थियो भन्ने हुन्छ के? चले भनेको छैन नि त मैले. हावा चलेको थियो मात्र भनेको छ नि. त्यसकारण त्यो कुरालाई ध्यान दिने. ओके. अब अर्को कुरा छ. What you have to understand is, ल लेख्नुस्. भूतकालमा एउटा काम भइरहँदा बीचमा अर्को काम भएको काम पास्ट कन्टिन्युअसमा र बीचमा काम सिम्पल पास्टमा लेखिन्छ. भूतकालमा एउटा काम भइरहँदा अर्को काम भएमा भइरहेको काम पास्ट कन्टिन्युअसमा र बीचमा भएको काम सिम्पल पास्टमा लेखिन्छ. बुझ्यौ? जस्तै म नुहाइरहँदा धारो सुक्यो. अगर त म नुहाइरहँदा धारो सुक्यो. ओके. नेताजी बोलिरहँदा कसैले उनलाई चप्पल प्रहार गरे. कसैले उनलाई चप्पल प्रहार गरे.
खाना बनाउँदै गर्दा ग्यास सकियो। ओके, ल यो तीनटाको नेपाली अंग्रेजीमा लेख्नु पर्यो, लेख्नुस्। If you have alternative answers, write both answers. Sir, Yes. Please when tell I me was bathing, tap run out. कति राम्रो टेन्स बनाउनु भयो है। रन आउट कुन टेन्स हो त्यो? रन आउट भने मैले सिम्पल पास्ट र पास्ट कन्टिन्युअसको कुरा गरेको छु। रन आउट दोस्रो वाक्य Someone hit sleepers when leader was giving speech. होइन, यो हिट्स भने कुन टेन्स हो? पहिला त्यो भन त कान्छ। When politician was speaking, someone threw sleeper on him. ओके, अलिकति मिल्यो। वेन के भनेको कान्छु भन त? Politician अनि त्यसपछि was speaking, ओके, someone threw sleeper on him. ओके, 90% करेक्ट। While cooking, gas finished. हेर मैले खाना बनाउँदै गर्दा भनेको छ, कसले भने भनेको छैन। सब्जेक्ट आफैले लेख्नु पर्यो। सब्जेक्ट यस्तोमा आई र वी राख्ने, आई वा वी राख्ने, त्यहाँ आई राख्ने। I was cooking. When I was cooking. Gas finished. After reading. When I was cooking, gas ran out. अलराइट, तपाईहरुले राम्रो कुरा भन्नुभयो। तर राम्रो भन्दा भन्दै पनि यो राम्रो नभएको हुन सक्छ। के भन्नुस्? Cooking gas ended हुन्छ नि। एन्डेड होला। So that's not the correct answer. So म भन्छु सुन्नुस्। When plus simple past. हेर्नु है, when plus simple past, comma अनि past continuous. When plus simple past, comma past continuous. While plus past continuous. While plus past continuous, comma and simple past. Once again, when plus simple past, comma and past continuous, okay, when plus simple past, comma and past continuous, ठ्याक्कै त्यसको उल्टो, while plus past continuous, comma and simple past. Answer heर्नुस्। The tap ran out while I was bathing or having a bath.
while को पछाडि जहिले पनि past continuous. I think you can see up to mute मा राख्नुस् तपाईले पछाडिबाट गइरहेको छ. The tap ran out while I was bathing or having a bath. When the tap ran out, I was bathing. दोस्रो वाक्यमा हेर्नुस् त, मैले जब when बाट सुरु गरे simple past, when बीचमा पनि राख्न पाइयो, अगाडि पनि के रे अगाडि पनि राख्न पाइयो. जहाँ राखे पनि when को पछाडि simple past नै हुनु पर्यो के. तपाईहरुले I was bathing when the tap ran out भन्न सकिन्छ, तर the tap ran out when I was bathing भन्न पाइएन. Just when र while जहाँ राखे पनि while को पछाडि past continuous, बाँकी वाक्य simple past. While को पछाडि past continuous, बाँकी वाक्य simple past. When को पछाडि simple past, बाँकी वाक्य past continuous. Remember, while plus past continuous, remaining sentence simple past. When plus simple past, remaining sentence past continuous. So, the tap ran out while I was bathing or having a bath. When the tap ran out, I was bathing. दोस्रो, while the leader or political leader was speaking, was delivering a speech. किनभने नेताले बोल्नुलाई भाषण दिनु भनिन्छ. राम्रो शब्द राख्नुस्. While the leader or the political leader was delivering a speech, someone hit him with a slipper. Someone threw a slipper at him पनि हुन्छ है. Someone threw. The past tense of throw is threw. Someone threw a slipper. दुईटै जुत्ताले हानेछ भने slippers, नत्र a slipper at him. A slipper at him. When के गर्नु पर्यो त? The political leader was delivering a speech when someone hit him with a slipper. किन when को पछाडि त simple past. When लाई अगाडि ल्याएर गर्दाखेरि यसरी गर्दाखेरि पनि हुन्छ. When someone hit the political leader with a slipper, he was delivering a speech. Whatever way you do, जसरी गर्नुस्, when को पछाडि simple past, while को पछाडि past continuous. While I was cooking food, the gas was over. The gas ran out. बुझ्नुभयो? आन्सर यही दिइरहेछ. हेर्नु होला. So this is how simple past is used. Generally simple past is not used alone. अर्को कुरा याद गर्नु होला, कहिलेकाहीँ while को सट्टा as प्रयोग गर्न सकिन्छ. While को सट्टा as प्रयोग गर्न पनि सकिन्छ. ल अब अर्को वाक्य लेख्नुस्. नियम, भूतकालमा दुईवटा काम एकै पटक भइरहेको थियो भने दुईटै पास्ट कन्टिन्युअसमा. भूतकालमा दुईवटा काम एकै पटक भइरहेको थियो भने दुवै पास्ट कन्टिन्युअसमा लेखिन्छ. जस्तै I was teaching but students were playing. I was teaching but students were playing. म पढाइरहेको थिएँ, विद्यार्थीहरू खेलिरहेका थिए. दुवै काम एकैचोटि भयो नि. I was teaching, but students were playing. अब अर्को. Father was cooking and mother was watching TV. Father was cooking and mother was watching TV. Did you get my point? Okay, this is all about past continuous. Awareness, past perfect. Past perfect, the last line here. Past continuous को
इक्जाम्पल त्यहाँ दिइरहेको छ तर त्योभन्दा तल सी मा पास्ट पर्फेक्ट भनेर दिएको छ। अब यसको नेपालीमा म भनिदिन्छु, त्यहाँ नेपालीमा लेखेको छैन, नेपालीमा लेख्नुस् किनभने ट्रान्सलेसनको लागि पनि सजिलो हुन्छ, बुझ्नलाई पनि सजिलो हुन्छ। भूतकालमा एउटा काम हुनु अगाडि नै, भूतकालमा एउटा काम हुनु अगाडि नै अर्को काम भइसकेको थियो। भूतकालमा एउटा काम हुनु अगाडि नै अर्को काम भइसकेको थियो भने फर्स्ट एक्सन पास्ट पर्फेक्ट, सेकेन्ड एक्सन सिम्पल पास्ट। फर्स्ट एक्सन पास्ट पर्फेक्ट, सेकेन्ड एक्सन सिम्पल पास्ट। बुझ्नुभयो? हेलो बुझ्यो सर। सर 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 फेरि एकचोटि भन्नुहोस् न। फेरि एकचोटि, भूतकालमा एउटा काम हुनु अगावै अर्को काम भइसकेको थियो भने फर्स्ट एक्सन पास्ट पर्फेक्ट, सेकेन्ड एक्सन सिम्पल पास्ट। पास्ट पर्फेक्ट भनेको भूतको पनि भूत, महाभूत है। एउटा काम हुनु अगाडि नै अर्को काम भयो भने फर्स्ट एक्सन पास्ट पर्फेक्ट, सेकेन्ड एक्सन सिम्पल पास्ट। जस्तै हेर, लेख नेपालीमा, पुलिस आउनु अगाडि नै चोरहरू भागिसकेका थिए। पुलिस आउनु अगाडि नै चोरहरू भागिसकेका थिए। Thieves had run away. Thieves had run away before the police arrived. Thieves had run away before the police arrived. All right. Second sentence. खाना खाइसकेपछि म सुत्न गएँ। खाना खाइसकेपछि म सुत्न गएँ। After I had my dinner. एउटा had मेन verb, अर्को had auxiliary verb, double had है। After I had my dinner, I went to bed. गर्यौ? हेर, किनभने पहिला खाना खायो त्यसपछि सुत्न गयो। After I had my dinner, I went to bed. र आज मैले तीनवटा टेन्समा त पढाएँ सामान्यतया। यसको एक्सरसाइजहरु अस्ति नै भाइबर ग्रुपमा राखिसकेको छ सबैको, नोटहरु हेर। नेक्स्ट क्लासमा अरु बाँकी पढाउँछु किनभने 11 बजेदेखि मेरो फेरि अर्को क्लास छ। I'm late for the next class. So, have a good day. Okay, sir. Thank you. Bye bye. Thank you, sir. Thank you, sir. ल 2 मिनेटमा टाइम सिट दिँदैछ है। हजुर। अब भोलि भेटौँला नि त। अब सरले सिधाइसक्यो क्या सर। सर त्यो सरले दिएको चाहिँ त्यो सबै फेस हुन्न छ। के भनेछ रे फेरि भन त। त्यो भाइबर ग्रुपमा मात्रै पठाइछ अरे नि, मेसेन्जरमा पठाइछ न। ए ल I wish you have a good day. See you tomorrow, guys. Thank you, Sure. sir. Thank you, sir. Same of you, sir. God bless you. Stay Same home. here. Stay safe. Bye bye, everyone. Bye. Bye. Bye.